हमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट मोबाइल कान खाइलाई बाटाघाटान हिट्या जन गरे मोबाइल कान खाइलाई बाटाघाटान हिट्या जन गरे छोरे टानले जहाँ भण्युवाई भिट्या जन गरे फूल त सब निकाई लाग्यान बास मात्तरी फरक हो फूल त सब निकाई लाग्यान बास मात्तरी फरक हो जति फूल छन् उतिमा भमरु भई रिट्या जन गरे छोरे टानले जहाँ भण्युवाई भिट्या जन गरे मोबाइल कान खाइलाई बाटाघाटान हिट्या जन गरे। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी कार्यक्रम ढोका भेट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमरुई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज बठे पश्चिम नेपालमा इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै प्रसारण हुन्छ। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्ध ढोका बिटको मान्यता हो भने डोट्याली भाषा साहित्यको विकास गद्यालय ढोका बिटको उद्देश्य हो। दुई उद्देश्य लिएर ढोकाबिट आज यहाँसम्म पुगिरहेछ। इसाई मङ्सिर 17 गतेका दिन ढोकाबिटले 3 वर्ष पुरा गद्दा छ देख्या 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्का छ। सुदूरपश्चिमकी लोप भन्नारेकी रीति संस्कृतिलाई बचाउने उद्देश्य विशेष गरेर जो हमारा मौलिक संस्कृति छन् यिनलाई कसरी संरक्षण गर्न सकिन्छ यही बारेमा हम लाग्यौं। हमारा गाउँघर रहेका हमारा श्रोता सङ्गी कलाकर्मी साहित्य प्रेमी सङ्गीत प्रेमी जतिलै छन् सबैलाई यतिर तान्नमा सबैको ध्यान यतिर केन्द्रित गर्दामा हम लागि पढ्यौं। ढोकाबिट विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। सुदूरपश्चिमका फाग सगुन धुमारी ढुस्का ठाडी भाका बचौनाकी निम्ति लागिरह्यो देख्या सबैले लाग्दो पढन्छ भन्ने मान्यता ढोकाबिटको छ। अहिले किन बेलै हमारा गाउँघरमा जतिले हमारा श्रोता सङ्गीकी मौछन् सबैले हाम्रो भाषा संस्कृतिलाई बचाउनु पर्ने रहेछ भनेर यीमा विशेषीय अभियानमा साथ सहयोग गद्दार्यान सबैको सहयोग छ। यीमा ढोकाबिटले यो 3 वर्षको जो समय अवधिमा बहुतै सङ्घर्ष गरिरहेछ देख्या यिन सङ्घर्षका दिनलाई हामीले सम्झिने हो भने त अहिले आँखाबठे आँसुका ढिका झड्डान यो तमरानको माया साथ सहयोग नभया भएले ढोकाबिट आज यहाँसम्म नाइपुग्या थियो जसोलाई लागन्छ। तमले विगतका दिनबठे आजसम्म हामीलाई सहयोग गरेर आइरहेछौ। यो तमरो माया साथ सहयोग सद्भाव ढोकाबिटले सदान पुग्नेलाई आशा विश्वास हाम्रो हो। हामीले फरक दिन फरक किसिमले हुने गरिराख्यौँ देख्या शनिबार हम एकजना अतिथिलाई लिएर आउनु आइतबार र मङ्गलबार फोनका माध्यमबाट तमसित आदल कुशली गर्दौँ। सोमबार कि बसाइमा तमरा गीती रचना डोट्याली भाषाका कविता वाचन गर्दौँ भने बुधबार कि बसाइमा तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गर्दौँ। तबै हामीले भन्नु भाषा कला साहित्यको विकास गर्दाको लेखा ढोकाबिट एक नमुना कार्यक्रम हो। सबै सर्जकलाई समेट भएर सबै कलाकारलाई समेट भएर सबै किसिमका श्रोतालाई समेट भएर सुदूरपश्चिमको रेडियो इतिहासमा आफ्नो छुट्टै छवि बनाउन छ ढोकाबिटले। ढोकाबिटका हम वार्षिकोत्सव विशेषमा छौँ अबका दिनमा भन्नु पर्छ 17 गतिसम्म यी साललाई हामीले पोहोर परारकी जाने के सर्जकलाई जो ढोकाबिटलाई माया गरेर विगतका दिनबठे हामीलाई रचना पठाउन थिए के मानसुनलाई भन्नु पर्छ। ढोकाबिटका जो लड्याला छन् भौती माया गद्यवाला छन् ढोकाबिटलाई तनुन मध्ये केलाई हम उत्कृष्ट छानबर
अहिले साललाई मायाको चिनो रे प्रमाणपत्रबाट हम पोगडे बाध्य सोचमा छौँ। त्यो कार्यक्रम हम 17 गतेका दिन गर्ला तै बारेमा जानकारी गरौँला ककैलाई पोगडी बाध्य यी पाला तै बारेमा तमले 17 गतेका तमले ढोका बिटकी बसाइमा तमले सुन्न सक्दैौ। आज गजल मुक्तक वाचन गद्य बसाइ हो। तमारा बहुती मिठा मिठा गजल मुक्तक छन्। आजले हामीलाई सुनबर बहुती आनन्द हुने हो। गौने खालका गजल छन् देखिया ठाडी भाकामा गजल छन्, खेल्नुहुने भाकामा गजल छन्। डेउडा लय अलि पछिल्ला दिनमा गजललाई रुचाउने बुढा सेना मान्छेले गजललाई माया गद्य एक आधार बन्यो। डेउडा लय लोकलय विशेष गरेर अहिले हमारा बुढा साना मान्छे जो गजलका बारेमा त्यति जानकार नाइ थिए, गजल भनेको के हो कसो हो गजलका बारेमा जसलाई थाहा नाइ थियो, अहिले उनीहरूले सबैले गजललाई माया गद्दारेन। युवा पुस्तामा त लोकप्रिय छनै छ देखा। युवा पुस्ताले वाचन गरेका गजललाई माया गद्दान, गाएका गजललाई माया गद्दान, सबै किसिमका गजललाई सुन्दैनान्। विशेष गरेर यो डेउडा लय अहिले लोकप्रिय बनिरहेछ। आज डेउडा लयका भौतिक गजल छन्। मैले तपाईँलाई सुरुमा जानकारी गराइहालेँ। ब्यालु नाइ गद्दा ढोका बिटका दारु गडाल्दौँ सदानिकी जस्या ढोका बिटले इसाई मङ्सिर 17 गतेका दिन 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमै ढोका बिटका लडेला सङ्गीनले माया गरेर पठाएका शुभकामना सन्देश बठे। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसाई मङ्सिर 17 गतेका दिनबटी 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मोतीनगर रौटे बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट। मोबाइल 98 63 090 060। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दै लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसाई मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लागिरहेका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। सेवक मित्र संस्थाले चलाउनार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मन्द्राल, अमरगढी नगरपालिका 5 तुफान डाँडा डडेलधुरा। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्द भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका बिटले इसाई मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमै ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनु। प्रधानाध्यापक केशवराज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट रे श्री जनप्रिय आधारभूत विद्यालय पाटन नगरपालिका 9 काक्स्यालिकी मौजौ बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दै लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसाई मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लागिरहेका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। भानदेव भट्ट, पाटन नगरपालिका 6 मैतड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसाई मङ्सिर 17 गतेका दिनबटी 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। दिपेन्द्र भण्डारी, पाटन नगरपालिका 9 किसार बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दै लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसाई मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लागिरहेका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। मसक बाजा वादक स्थानीय कलाकार घनश्याम भुल, सिगास गाउँपालिका 2 गाजरी खुदाईनगर बैतडी।
रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटली इसै मङ्सिर 17 गतेका दिनबटी 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। सञ्चारकर्मी केशव महरा, सिगास गाउँपालिका 1, बचकोट, बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटली इसै मङ्सिर 17 गतेका दिनबटी 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। कार्यपालिका सदस्य लालुराम विक, पाटन नगरपालिका 2, छिलङ्गा, बैतडी। आज की लेखालाई ढोका भिटका दारुगाढाल्या हमारा लडेला सङ्गीनले पठाएका शुभकामना सन्देशबाट या ब्यालु नगरबाट तमरा चिठी पत्र वाचन गर्दातिर लागिछनौ। आज की यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई बझाङ बित्थरचिर गाउँपालिका 3 बठे लोकेन्द्र बोहरा परिवर्तनजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुणपै उनीहरू गजल। तुलाई फाम नाइथिन रुवा बासी थी मेरा घर, तुलाई फाम नाइथिन रुवा बासी थी मेरा घर, तेरी बर्याद भया दिन रुवा बासी थी मेरा घर। तेरो 9 बार अन्थे दिया हो भनी सुनुन्ज्या, तेरो 9 बार अन्थे दिया हो भनी सुनुन्ज्या, कल्जामाई पढ्यो छिन रुवा बासी थी मेरा घर, तेरी बर्याद भया दिन रुवा बासी थी मेरा घर। साउको ब्याज पुगेका दिन बाबा बिरामी भए, साउको ब्याज पुगेका दिन बाबा बिरामी भए, मागुन्ज्या नाइ मिल्यो ऋण रुवा बासी थी मेरा घर, तेरी बर्याद भया दिन रुवा बासी थी मेरा घर। डाला काटुन्ज्या बोजका हातमाई काँडो बिज्यो, डाला काटुन्ज्या बोजका हातमाई काँडो बिज्यो, खोज्दा खोज्दा पाइ नाइबिन रुवा बासी थी मेरा घर, तेरी बर्याद भया दिन रुवा बासी थी मेरा घर। जेठो दाई कान्छो भाइ सब विदेश गए पाछा, जेठो दाई कान्छो भाइ सब विदेश गए पाछा, बाँझो रह्यो भया जमिन रुवा बासी थी मेरा घर, तेरी बर्याद भया दिन रुवा बासी थी मेरा घर। तुलाई फाम नाइथिन रुवा बासी थी मेरा घर, तेरी बर्याद भया दिन रुवा बासी थी मेरा घर। लोकेन्द्र बोहरा परिवर्तनजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो। बझाङ बित्थरचिर गाउँपालिका 3 का सङ्गी लोकेन्द्र बोहरा परिवर्तनजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरालौ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुँला कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका भिटकी लेखा ठाडी भाकामा भौती मिठो गजल लेखी पठाइरहेछ। उनरा ये गजललाई मुई राजाराम भाटका ठाडी भाकामा गाउने प्रयास गर्दौ। आसु बगिताल मन्जली खरानी हुन्छ बैरी माया जाल बिर्सना नमिल्ने रहेछ भुटो मानी क्यारुङ बोले हुन्छे सोइना देख्या नैहालिनी
उडेर आइदो छ बैरी माया जाल बिर्सन नमिल्ने रहेछ परायाका देश जिन्दगी बाइजान लागि नसोध मेरा हाल भकानो फुटेर आउँछ बैरी माया जाल बिर्सन नमिल्ने रहेछ कोरोनाले खायो गोरा दसैँ दुत्या सबै फिरला नयाँ साल आस नमारी बाटो हेरे बैरी माया जाल बिर्सन नमिल्ने रहेछ आँसु बगिताल मन जली खरानी हुन्छ बैरी माया जाल बिर्सन नमिल्ने रहेछ प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा ठाडी भाकामा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमालाई इसिसा गजल लेखी पठुनाइरह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरामा कामकाज गद्य हमारा संगी प्रकाश पैतोलाजीका गजल पाछा
अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यी चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 बठे दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुन। घोगा रोटो नुनसी ढिप्वा लगुने भ्याए। घोगा रोटो नुनसी ठिप्वा लगुने भ्याए। इज बुवानलाई काममा तुए सगुने भ्याए। पर्सो हाली ओख्ल कुटी दरुवा झन पढ्यो। पर्सो हाली ओख्ल कुटी दरुवा झन पढ्यो। काम गरी पस्नाकी धार बगुने भ्याए। इज बुवानलाई काममा तुए सगुने भ्याए। घोगा रोटो नुनसी ठिप्वा लगुने भ्याए। दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। श्रोतासँगी आजकी बसाइमा तमलाई सहभागिता जनाउन सक्देऊ। तमसितलाई डोटेली भाषाका गजल मुक्तक छन् भने 98 69 83 13 13 का बाटा भएबर तमले ढोका भिटमा सहभागिता जनाइबर आफ्नै डाकामा गजल मुक्तक वाचन गर्न सक्देऊ। एक जानकारी तमुनलाई म गरिहाल्लो। यो विशेष अनुरोध छ, तमुनले जति कार्यक्रम ढोका भिटलाई माया गरिरहेछौ तैको त शब्दका माध्यमबाट जति तमहरू देखा बढाइ चढाइ गरेर आज कमै हुन्छ। भगवान भनेका तमुन हो। यो कुराले हामीले निक्किरिकन बुझिरहेछौँ। तुम्हारा साथ सहयोग बिना हम अगाडि हिँड्नै नै सक्दा। एक नानी कुराले मलाई राख्दै मन लाग्यो कियाकि यो जतिले तमुनले डोटेली भाषाका गजलमा गायनका गजल विशेष गरेर देउडा लयमा गजल लेखी पठाउन छौ। बुढा सैना मानसुनले डोटेली भाषाका गायका जो देउडा भाकाका गजल तन गजललाई बहुतै माया गरिरहेछ। एमा दुई मन नाइथी देखा। एमा एकै कुराले मैले भन्नु खोजे के हो तमुनलाई यी विशेष गरेर सर्जक हुनलाई भने कार्यक्रम ढोका भेटमा बहुतै रचना हुनान् तमुनलाई थाहै छ। हप्तामा एक दिन हामीले गजल मुक्तक वाचन गद्दै गरिराख्यौँ। एक दिन सोमबार कि बसाइमा गीत रचना र डोटेली भाषाका कविता वाचन गद्दै गरिराख्यौँ। हम सबैको प्यारो कार्यक्रम बनाउन चाहन्नार्यौँ ढोका भेटलाई। जतिले तमले गजल मुक्तक लेखी पठाउन छौ। गजल मुक्तकमा गौनेवाला गजल विशेष गरेर जो देउडा लयमा भनेर तमले पठाउँछौ। देउडा लयका गजलमा 5 शेर जन बढाइदिया। विशेष मैले अनुरोध गरेँ कियाकि समय थोक्काए हुन्छ। भौतिक सङ्गीतका गजल मुक्तकलाई यहाँबाट वाचन गर्नुपर्ने हुन्छ। तपाईँ देखा गौना गौनाइ समय सकिया थाहा नै हुनु। तब विशेष गरेर जो गजल मुक्तकमा देउडा लयमा जोर कस्सा छौ कम्मर कसबर लागिरहेका सङ्गीतलाई यो नानो अनुरोध हो। यसमा अन्यथा जन सोचिदिया कियाकि समय कात्तरो थोक्काए हुन्छ देखा। तुम्हारा गजल मुक्तक वाचन नगद्य मन नाय हो। वाचन नगद्य मन भ्याद वाचन नै गद्दै थिए देखा। तुम्हारा स्तरीय रचना हुनान्। तुम्हारा रचनाको सम्मान गर्दौँ। एकै शेर घटाइदिया भन्नु खोजे मैले कियाकि 5 शेर जन बढाइदिया। घटाइदिया भन्नाले यसलाई म छोटकरी भाषामा के भन्नु भनेपछिमा 5 शेर जन बढाइदिया। जतिलाई गौने गजल हुनान्। और गजलमा तमले 7-8 शेरसम्म रेखाले फरक नाइ पड्यो। गौने गजलमा थोक्काइ समय बढ्ता खर्च हुन्छ। यो नानी कुरा यहाँ खै राखे। यही बेला एकजना सङ्गी फोन लाइनमा जोडिका कहाँबाट को आया। नमस्कार हजुर। फुली भैगी ब्यागर भणी उर्याउ नाचन गर। फुली भैगी ब्यागर भणी उर्याउ नाचन गर। सोच्न नसक पागल भइरियौ पुर्याउ नाचन गर। झट्ट झट्ट आइगयो कठै मक्सिर पनक्यारो। झट्ट झट्ट आइगयो कठै मक्सिर पनक्यारो। काका काकी सबै लागि तुर्याउ नाचन गर। सोच्न नसक पागल भइरियौ पुर्याउ नाचन गर। फुली भैगी ब्यागर भणी उर्याउ नाचन गर। हजुर दाइ नमस्कार। नमस्कार भावनाजी। हजुर तुम्हारा मुक्तकमा काफियाको प्रयोग म निक्किरिकन सम्झिन नाइसके भा अरूले नाइसक्यो के छ काफिया भन्दैन ट्याक्क ट्याक्क मिलाइबर। उर्याउ नाचन फुर्याउ नाचन तुर्याउ नाचन दाइ। टुर्यौ नाचन। हजुर टुर्यौ नाचन भन्नु के हो? हजुर फुर्यौ नारायण उर्यौ नारायण भन्ने शब्दलाई त हामीले बुझ्न सक्या। टुर्यौ नारायण भन्नाले के भन्नान् तुम्हारा तैतिरका भाषामा? उस्काउनु दाइ उस्काउनु। टुर्युन भन्नान् तैलाई? हजुर उर्याउन भन्नान् हाम्रो। उर्युन भन्ने शब्दलाई मैले बुझाइदिएँ क्या। हजुर फुर्युन भन्नेलाई बुझ्या तमलाई फुर्यो फुर्कियो भन्नान् दे क्या। तै पछाको जो तमले के भन्या तै शब्दलाई निक्केर सम्झिन नाइसके। को शब्दलाई दाइ? हुन्छ सहभागिता जनाइदिया तमलाई भौती धन्यवाद दिया। छुट्टिनु पो नमस्कार। भावना धामी सिगास एक बठे आइरहेको थियो। सहभागिता जनाइदियो भौती धन्यवाद दिया। ए बिचमा एकजना सङ्गीकी चिठी वाचन गर्दौ। तै पछाडि यहाँबाट थोक्काइ शुभकामना सन्देश बजाउने बेला हुन्न छे।
यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुर बठे नन्दा भट्टजीले पठाया हो। उनले ढोका भिटकी लेखा देउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। छुन नसकाले यही मनले तै मनलाई छुन नसकाले, छुन नसकाले यही मनले तै मनलाई छुन नसकाले, धुन नसकाले तेरा घरका जुठा भाँडा धुन नसकाले, माया पिरतीको घर छुट्यो घरबार छुट्यो माया पिरतीको, माया पिरतीको घर छुट्यो घरबार छुट्यो माया पिरतीको, फुन नसकाले तेरा दिलका बेप्या गाँठा फुन नसकाले, धुन नसकाले तेरा घरका जुठा भाँडा धुन नसकाले, किला गल्यौ गरी दो छड्या भैबे काम लोभ्यो किला गल्यौ गरी, किला गल्यौ गरी दो छड्या भैबे काम लोभ्यो किला गल्यौ गरी, दुन नसकाले भदौमा बेयाको भैँसो दुन नसकाले, धुन नसकाले तेरा घरका जुठा भाँडा धुन नसकाले, झुटीको घर बनाई तिता सत्य साथ दिए झुटीको घर बनाई, झुटीको घर बनाई तिता सत्य साथ दिए झुटीको घर बनाई, पुन नसकाले तै मनको चोखो पिरता पुन नसकाले, धुन नसकाले तेरा घरका जुठा भाँडा धुन नसकाले, बचनले मन रेटी गोठ गौनाई पाण मौनाई बचनले मन रेटी, बचनले मन रेटी गोठ गौनाई पाण मौनाई बचनले मन रेटी, बुन नसकाले नाता टुटाई मायाको बिउ बुन नसकाले, धुन नसकाले तेरा घरका जुठा भाँडा धुन नसकाले, धरती हाणी दिए गाली कि त के कुरडी धरती हाणी दिए, धरती हाणी दिए गाली कि त के कुरडी धरती हाणी दिए, रुन नसकाले घाँटीमा अड्के ग्या शब्द रुन नसकाले, धुन नसकाले तेरा घरका जुठा भाँडा धुन नसकाले, छुन नसकाले यही मनले तै मनलाई छुन नसकाले, धुन नसकाले तेरा घरका जुठा भाँडा धुन नसकाले। नन्दा भट्टजीलाई भौती धन्यवाद दिया। ढोका भिटकी लेखा देउडालयमा खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरका सङ्गी नन्दा भट्टजीका ए गजल पाछा ढोका भिटले इसाई मङ्सिर 17 गतेका दिन 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कारे अवसरमा ढोका भिटका लडेला सङ्गीले माया गरेर पठाएका शुभकामना सन्देश सुन। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मोतीनगर रौटे बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट, मोबाइल 98 63 090 060।
संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दै लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लागिरहेका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। सेवक मित्र संस्थाले चलाउनार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मन्द्राल, अमरगढी नगरपालिका 5 तुफान डाँडा डडेलधुरा। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्ध भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका बिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनु। प्रधानाध्यापक केशवराज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट रे श्री जनप्रिय आधारभूत विद्यालय पाटन नगरपालिका 9 काक्स्यालीकी मौजौ बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दै लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लागिरहेका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। भानदेव भट्ट, पाटन नगरपालिका 6 मैतड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। दिपेन्द्र भण्डारी, पाटन नगरपालिका 9 किसार बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दै लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लागिरहेका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। मसक बाजा वादक स्थानीय कलाकार घनश्याम भुल, सिगास गाउँपालिका 2 गाजरी खुदाईनगर बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। सञ्चारकर्मी केशव महरा, सिगास गाउँपालिका 1 बचकोट बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। कार्यपालिका सदस्य लालुराम विक, पाटन नगरपालिका 2 छिलङ्गा बैतडी। श्रोतासँगै ए थोक्काइ बेरकी स्याँ पछा तमलाई आजिलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोतासँगीले माया गरेर पठाएका तमारा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दार्यौँ। बाँकी सँगीका चिठी पत्र वाचन गद्दातिर लाग्जनौ। मेरा हातमा यो चिठी पुग्दैछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोका भिटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरा यही गजललाई मुई चक्र बमका डेउडा भाकामा गाउने प्रयास गर्दौ। संस्कृति उजडी पहिली बठै चले आया कि संस्कृति उजडी
संस्कृति उजडी पहिली बठै चल्या कि संस्कृति उजडी दुनिया बिगडी मैले जान्नु जति पढी दुनिया बिगडी मान्छे भूति गया कहाँ रेउट बड्ड पसी मान्छे भूति गया मान्छे भूति गया कहाँ रेउट बड्ड पसी मान्छे भूति गया कहाँ रेउट बढी बढी जति सुकै भया पन कहाँ रेउट बढी बढी दुनिया बिगडी मैले जान्नु जति पढी दुनिया बिगडी सोझा सजन कि ठाउँ नै थिए धरतीमा सोझा सजन कि सोझा सजन कि ठाउँ नै थिए धरतीमा सोझा सजन कि घोडा कान चढी पेली राख्दा जिस्काइ राख्दा घोडा कान चढी दुनिया बिगडी मैले जान्नु जति पढी दुनिया बिगडी आफ्नी भुँडी भद्दामा कसैको मतलब नराखी आफ्नी भुँडी भद्दामा आफ्नी भुँडी भद्दामा कसैको मतलब नराखी आफ्नी भुँडी भद्दामा आफनी मन पढी यही देशका नेता लोकुन आफनी मन पढी दुनिया बिगडी मैले जान्नु जति पढी दुनिया बिगडी देशको मतलब नै बोल्या चाल्या युवा खाडी देशको मतलब नै देशको मतलब नै बोल्या चाल्या युवा खाडी देशको मतलब नै नेता न फडफडी आफनी उभ्यान्दकीलाई नेता न फडफडी दुनिया बिगडी मैले जान्नु जति पढी दुनिया बिगडी संस्कृति उजडी पहिली बठै चल्या कि संस्कृति उजडी दुनिया बिगडी मैले जान्नु जति पढी दुनिया बिगडी पारस भट्ट प्यासीजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा सिसा गजल लेखी पठाउनाइरह्या भन्न चाहनु बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलिका सङ्गी पारस भट्ट प्यासीजीका गजल पासा मूल्य झन्पड्डे बेला हुन्नासी देख्या उनीहरू गजल आजकी लेखा छाड्डी 12को गजल भयो। अब छाड्डी 12 सदानकी जसा एक गजलको हेरो त्यहाँबटे मूल्य हाल्नु पड्या हुन्छ देख्या यो गजलको हेरो हाल्नु तै पछा तम्बठे छुट्टी पर जाउँलो कुरीतिरे को संस्कारलाई ढाल्न कब सकिएलो कुरीतिरे को संस्कारलाई ढाल्न कब सकिएलो बुद्धका देश शान्तिको दियो बाल्न कब सकिएलो मुसाई मुसाको राज्य चल्यो धान पर्यौना असजी भयो मुसाई मुसाको राज्य चल्यो धान पर्यौना असजी भयो धानै भकारीका उनाकुना टाल्न कब सकिएलो बुद्धका देश शान्तिको दियो बाल्न कब सकिएलो इसी गराइलेत भया भरै कुटमुठी रीतिने झै छला भयो इसी गराइलेत भया भरै कुटमुठी रीतिने झै छला भयो कुटमुठी पर्युनाइ गेटमा कुकुर पाल्न कब सकिएलो बुद्धका देश शान्तिको दियो बाल्न कब सकिएलो गरिब जनताका हड्डीको पानी बनाए ऐश गद्यानका गरिब जनताका हड्डीको पानी बनाए ऐश गद्यानका जुणी निहै गुमुतो सङ्कल्प हाल्न कब सकिएलो बुद्धका देश शान्तिको दियो बाल्न कब सकिएलो सिंहको शासन बलियो रहेछ मुसाका शासन है देख्या सिंहको शासन बलियो रहेछ मुसाका शासन है देख्या ईशा बेलामा सबैका हितकी कदम चाल्न कब सकिएलो बुद्धका देश शान्तिको दियो बाल्न कब सकिएलो धान खने मुसा चोट पाउने भेक्तालय हुन्नाच काहीँ काहीँ धान खने मुसा चोट पाउने भेक्तालय हुन्नाच काहीँ काहीँ वास्तविक मुसा खोजिए खडा फाल्न कब सकिएलो बुद्धका देश शान्तिको दियो बाल्न कब सकिएलो
कुरीतिरे कुसंस्कारलाई ढाल्ल कब सकिएलो, बुद्धका देश शान्तिको दियो बाल्ल कब सकिएलो। लौपी श्रोता सङ्गी इसै गजलसितै आजकी लेखा मोइल्लै तम्बठे छुट्टीभर झन्पड्डे बेला भइहुँदै क्या इज्यासम्म कार्यक्रम ढोकाभिट सुनि साथ दिया तैकी न्युति तम सबै सङ्गीलाई ढोकाभिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभिटलाई भौती माया गरेर दूर बठे निका डोट्याली भाषाका गजल मुक्तक लेखी पठाउने सङ्गीलाई हृदयका माझ बठे आज झिक्कै धन्यवाद दिया। पल्ला खण्ड देखा पार्श्वमा गीत बजाउन नारायण हमारा पल्ला खण्डका मित्र पाहाडमा बसबर गम गमाना भएबर केशवराज भट्ट बज्या लै नवीन राज अवस्थीलै छन् इज्यासम्म देखा बजेलले नातिले दुवैले बसबर पल्ला खण्ड साथ सहयोग गरिदियो। पल्ला खण्डका दुवै मित्रलाई भौती धन्यवाद दिएर जानजानी बार गायक उमेश विकले गाएको भौती मिठो यो छलिया गीत तमारा माझमा छाडेर आजकी लेखा मळे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनाउ त मळे निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपै नमस्कार। लगनको महिना जान बासे न्याउले ब्याउलो हेर्दा कतेनीको उही हैनी कि ब्याउले हो ब्याउलो हेर्दा कतेनीको उही हैनी कि ब्याउले आज भलकी मायालु जेन्स पोइन्टमा मेरी मलाई नचाउनु छलिया बाजामा आज भलकी मायालु जेन्स पोइन्टमा मेरी मलाई नचाउनु छलिया बाजामा हो मेरी मलाई नचाउनु छलिया बाजामा ब्याउली सबका घर सबै खुसी हुन्न ब्याउला ब्याउली सबका घर सबै खुसी हुन्न दाइना दमाउ छलिया जोडी छम छम नाचन्न हे दाइना दमाउ छलिया जोडी छम छम नाचन्न। हमलाई आउँला त
अम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट मोबाइल कान खाइलाई बाटाघाटान हिट्या जन गराए मोबाइल कान खाइलाई बाटाघाटान हिट्या जन गराए छोरे टाल्ने जहाँ भन्यो वाइ भिट्या जन गराए फुल त सब निकाइ लाग्यान बास मात्रै फरक हो फुल त सब निकाइ लाग्यान बास मात्रै फरक हो जति फुल छन् उतिमा भमरु भई रिट्या जन गराए छोरे टाल्ने जहाँ भन्यो वाइ भिट्या जन गराए मोबाइल कान खाइलाई बाटाघाटान हिट्या जन गराए नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी कार्यक्रम ढोका भिट शनिबार बठे